नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत। परा केटीलाई फ्याट बलेले बिहे गरिदिएर ठुक्क मेरो भाग्य। हजुरले पनि काम गर्नु पर्यो, नत्र भने हामीलाई कसरी पाल्नु हुन्छ त? धेरै किचकिच नगर है, झगडाको बिउ नरोप। मलाई झै झगडा गरेको मन पर्दैन नि। मैले यो घाटलाई टक्क झै झगडा निषेधित क्षेत्र र शान्ति निवास घोषणा गर्दैछु। म वहाँ पदरा पुगेर यत्रो पानी ल्याउँदासम्म त चाहिँ बलु बेबीसँग टक्सेरै बसेकी छेस्। आफूभन्दा ठुलो मान्छेसँग बोल्ने बोली तेरो त्यस्तै हो? यहाँदेखि ल्याइस, अहिले यहाँ आएर चाहिँ भित्र राख्न सक्दिनस्। अनि तेरो चाहिँ काम के नि, खालि बुढासँग टाक्सेर मात्रै बस्ने? के अरे के अरे, यसरी झगडा गर्नु हुँदैन, यो संसद भवन होइन नि त। बले टुटुलकै उठेछ कि क्या हो? यो टुटुलको नाम चाहिँ बुहारी टुटुलको। सजिलो कोदालो छ तैँले लिएकी छेस्, अनि म यसले कसरी खन्नु? म त खन्दिनँ, खन्दै खन्दिनँ। खुब सजिलो र अप्ठ्यारोको बाना बनाउने कोदालोको खन्न मन लागेन भन्न बरु। उमेरको ख्याल गर है केटी, बुढी मान्छेलाई जे पाए त्यही नभन, अलिक सोचेर बोल। खुब बुढी मान्छे, खाने बेलामा त तन्देरीले भन्दा बढी हसुर छेस् त, काम गर्ने बेलामा चाहिँ खुरुखुरु गर्नु नि। म त मरे नि खन्दिनँ, त मात्रै खन। खन्न नसक्ने भए देवघाट गएकी मान्छे उतै बस्नु नि, किन फर्केर आएकी? कति नर्काको भाग खान आएकी? मेरो भाग खान आएको कि म तेरो भाग खान आएको? मेरो भाग खान आएकी। ए मेरो स्वास्थ्यहरू, झगडा नगर, झगडा नगर, झगडा नगर। ए स्वास्थ्य, झगडा नगर नि, झगडा नगर न, झगडा नगर। बुहारीहरूको झगडाले सहित हुने पहिलो ससुरो मै हुन्छु कि के हो बाले? फेरि त के न्यु खोजेर मसँग झगडा गर्दैछस् हँ? तँसँग झगडा गर्नलाई न्यु नै चाहिँदैन नि, तेरो अनुहार हेर्यो कि रिस उठिहाल्छ।
ए आमा हो मेरो घर त रणभूमि नै हो नि पुलिस जापवार कन्टिन्यू प्रश्नहरू अब झगडै गर्ने हो नि खुल्ला ठाउँमा गएर गर्नुपर्छ कि ठुल चाहिँ तालु पड्का अगाडि बढौँ अगाडि जति सक्दो अगाडि बढ्ने हो झगडा गर्ने हो कान्छे बुझ्थे ल जति सक्दो अगाडि बढ्ने हो झगडा गर्ने हो यहाँ ठिक छ के छिटो ए तालु पड्का न अलि यता अलि यता अब तिमीहरूलाई दुई पाइला अगाडि मात्रै झगडा गराउँदै लान पाएँ भने ऊ पुलिस चौकी आइहाल्यो भित्रै बस्ने झगडा गर्ने मलाई आनन्द हुन्छ तिमीहरूलाई त कहाँ छोड्छु र इन्सपेक्टर साहब किन के भयो नमस्कार नमस्कार सानो हुजुरी छ तपाईँलाई सँगै लिएर जाउँ कि भनेर भन्नुहोस् के भयो किन जानु पर्यो तपाईँसँग मेरो घरमा बुढीहरूको झगडाले गर्दा मेरो ज्यानै धरापमा परिसक्यो मिल्छ भने एक दुई दिन ल्याएर थुनिदिनुहोस् न इन्सपेक्टर साहब अहिले पनि उहाँ घरमा झगडा गरेर मर्न लागिसक्यो होला तपाईँले आफ्नो घरको झगडा आफैले मिलाउनु पर्ने हो तर स्थिति नियन्त्रणबाट बाहिरै गएको हो भने एकपल्ट हामी पनि हेरौँ न त अहिले त त्यो सानी चाहिने ठुली चाहिँको कपाल लुसेर उसैको जस्तो बनाइसक्यो अलि जाउनुहोस् कान्छी सुन्तला खाऊ न दिदो मेरो त यहाँ जुम्रा मारेको हात छ कसरी खानु नि म खुवाइदिन्छु कस्तो गुल्यो हजुर पनि खान्छु यसरी मिलेर बसेका महिलामाथि त्यसै झै झगडा गरेको आरोप लगाउने पुलिसको त्यसै समय खेर भाँच्छस् तपाईँहरू सधैँ यसै गरी मिलेर बस्नुहोस् है कहिल्यै झगडा नगर्नुहोस् है जाउँ भले बुहारीहरूलाई भनेर मेरो लागि एउटा चिता तयार गर्नु भन् त मेरोलाई यहाँ कसले भनिदिने हो मलाई ताजुब लाग्छ मलाई आश्चर्य लाग्छ मलाई अचम्म लाग्न त बाँकी नै थियो होइन के पारा हो यो समेत भन्न भ्याइनँ मैले बाउको बिहे छोराको वर्तमान नै एकैचोटि देख्ने गरी मुन्ट्याइदिने हो एकदमसँगले यसरी झोक्राएर बस्नुको कारण के हो भनेर सोध्न मात्रै खोजेको थिएँ मैले झोक्राउनुको कारण के हो ए दुमे झोक्राउनु पर्ने कारण उही त हो नि दुइटी भित्राएर छ अनि नझोक्राएर भयो त मलाई फेरि ताज्जुब लागेर आयो केही बुझ्नै सकिँदैन के भइरहेको छ मान्छे यहाँ कुन चनामा छ खालि गरेको छ बसिया छ होइन के पार हो तपाईँको पालै पालो आफ्नै साथीलाई गुल्ट्याएर समस्याको समाधान हुन्छ
कुरो के हो स्पष्ट भन्नु पर्यो, यहाँ एदुमै छैन। उहाँ घरमा दुईटी स्वास्नीको झगडाको कारणले गर्दा मरिमरा हुने सम्भावना धेरै भयो। कि मलाई मारिदिया हो कि मलाई तिनीहरूबाट मुक्ति दिलाइदिया हो। एउटा सानो तिलको दानुलाई यत्रो पहाड जत्रो बनाएर पनि हुन्छ? तपाईँका श्रीमतीहरूलाई घरमा बस्नु नसक्ने गरी झाँकको झारेर लखेट्ने जिम्मा एदुमेको भयो क्या? एदुमे त यो गाउँको राजा पो हो त। हो कि होइन ऊ भनिदिन्थ्यो साङ्लो बरु हो भनिदिन्न राजा राजा। आज यो गाउँमा ठुलो घटना घट्दैछ, अहिले यति बुझिराख्नु। एदुमे गयो, एदुमेलाई गयो त नि। एदुमे घरमा त्यत्रो काम बितिरहेछ, धान कुट्न मिलमा लानुपर्ने, त चाहिँ कहाँ लखर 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 हिँडिरहेछस् राम्रै हान्ने गोरु जस्तो भएर। अब सुन्नुहोस् बा, छोडिदिनुहोस् घरको काम, मैले गर्नु छ अर्को काम। गाउँमा एक दुईजना मान्छेलाई मैले तलाउनु पर्ने छ, मेरो ठुलो मिसन छ। म अहिले मिसन ठुलै पो छ भन्छ त, लागोस् मिसनतिरै। साङ्लो बरु, एउटा श्रीमती मर्दा र दुईवटा श्रीमती मर्दा नि जुठो बानी चाहिँ बराबर हो कि थपघट हुन्छ? बाटो एदुमेले सल्टाइ नै सक्यो कि? चुप लाग आफै। आस तेरी श्रीमतीलाई मार्न गएको एकदमै, यसो हाटो हुटो गरेर थर्काउनु पो गएको। जस्लो मोसन नभन्नु पर्दा नि भले, तर त एकदमै मान्छे भङ्जा चाहिँ भङ्जा छ या भङ्जा छ क्या भङ्जा छ। मलाई लाग्छ तेरो श्रीमतीहरूलाई त एकदमैले नि दुरी दुवाई बनाएर कुदाइसक्यो होला क्या घरमा। जाउँ त एकचोटि हेर्नु त पर्यो नि। त्यसको रिस त कडा छ बरु, हेर्नु त त्यसको आँखामा रिस कस्तो देख्छ। एकदमै त एक नम्बरको भङ्जा हो नि, मार्छ त्यसले त। सानो बरु, यो त राजा होइन महाराजा नै रहेछ नि। अर्काको घरमा नआउने होइन। ए एदुमे, घरको काम गर भन्दाखेरि गाउँमा दुई चारजना मान्छे तलाउनु छ, तिम्रो घरको काम गर्ने हुँ भनेर बटारिएर हिँडेका थिइस्, यो के हालत हो तेरो? हे मान्छे चाहिँ तलाउँछु भनेकै हो, तर म चाहिँ अरिङ्गालको गोलोमै छिरेछु के बाउ। तर अझै पुगेन देखेउ त, यो त अरिङ्गाल पनि होइन कालो अरिङ्गाल हुन्छ नि बच्छ्यौ। साङ्लो बरु, एदुमेको गति त देखिहाल्नु भयो होला, वास्तवमा यो अरिङ्गालकै गोलो हो के? कुन दिन यो अरिङ्गालको गोलोले मलाई पनि सखा पार्छ। यसबाट छुटकारा दिलाउनलाई लास्ट एउटा आइडिया लगाइदिनु प्लिज। त्यसो भए त यसो भए पारी तिमीसिना धामी छन् हो त्यहाँ जा, ती धामी चाहिँ यो मनी लगाइदिने फुकाइदिने क्या खत्रै मान्छे हुन् क्या। धामीले जे भन्छन् त्यही अनुसार त अगाडि बढ, तैँले छुटकारा पाइस् जा। थ्याङ्क यू साङ्लो बरु, थ्याङ्क यू, म अहिले जान्छु। गुड लक। कसै बाँधौँ पतलै बाँधौँ कालो भैरुङ सेतो भैरुङ। भनेपछि मैले मोहनी फकाउनु पऱ्यो होइन त? यस इट इज।
मनी फुकाएर मलाई छोडेर जानी बनाइदिनु पर्यो। ल यो सबै फुकेर दिन्छु, लगाएर खुवाउने गाली गालीमा गाली भन्नु। ल यो चक्लेट लगाएर खुवाउनुहोस्। दुईवटा चाहियो, दुईवटा श्रीमती हो। आपा पा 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 दुईवटा नै पो। यस इट इज। ओ म गाली भएर लिनुहोस् यो। तर एउटा कुरा याद गर्नुहोस्, यो चक्लेट तपाईँको हातबाट होइन, कुनै एउटा युवकको हातबाट खान दिनुहोस् जसको हातबाट यो चक्लेट ती युवतीहरूले खान्छन्। त्यसैको पछि पछि मोहनी लाएर जान्छन्, त्यसपछि तपाईँले मुक्ति पाउनुहुन्छ। ओके, चक्लेट चाहिँ कसको हातबाट खुवाउने होला, कुन चाहिनेलाई दशा लाग्यो होला त। हेलो, म ताप्लेडन बोल्दैछु, चिनिस? ए हजुर दादा। बिर्सिस कि सम्झना छ? कहाँ बिर्सिनु दादालाई। दादालाई होइन, मैले दिएको पैसा बिर्सिस कि सम्झना छ? अब सम्झेर पनि के गर्नु दादा, तिर्न सक्ने हैसियत छैन। अब मैले कहाँबाट तिर्नु के दादा, हुनु परेन आफूसँग। मेरो पैसा आज दिनभरिमा दिनुहोस् भने नि तेरो हात खुट्टा काटिदिन्छु। रिन थ्याङ्क यू सो मच। तपाईँको आइडिया अनुसार मेरो काम बनो नि। बनो काम चाहिँ बनो कि साङ्लो बरो, तर तपाईँले मलाई अझै एउटा सहयोग गर्नुपर्ने भयो। अझै एउटा सहयोग? तेरो लागि कतिवटा सहयोग गर्नु पऱ्यो के भले? हरदम तयार छु त म, भन के हो? यो चक्लेट मलाई धामीले फुकेर दिएको, यो चक्लेट लगेर मेरो स्वास्नीहरूलाई खुवाइयो भने मसँगको सम्बन्ध लगेर खुवायो नि त, मैले के गर्नु पर्यो दाजु भन्नु। ए मेरो प्रभु, ए मेरो मालिक, मैले यो चक्लेट लिएर गएर खुवाउनु खोज्यो भने नखान सक्छन्। तपाईँले टक्कै यो चक्लेट लिएर गएर मेरो भाउजूहरू नमस्कार है, नमस्कार, म देवरको तर्फबाट अहिलेसम्म मिठो मसिनो खुवाउन नसके पनि कमसेकम एउटा चक्लेट त खुवाउन सक्छु नि भनेर चक्लेट खाने वातावरण क्रिएट गर्नुहोस्। त्यसपछि त मेरो मुक्ति तपाईँको प्रगति भइगयो नि। मेरो प्रगति चाहिँ कसरी? साथीको प्रगति भने तपाईँको प्रगति होइन त्यो त हो। तेरो लागि म यति काम गर्दिनँ होला त, कहिले चक्लेट ले। भाउजूहरू नमस्ते गर्न चाहिँ नबिर्सिनु है। ओहो नमस्कार छ है, ल ठुली भाउजू सानी भाउजू ल ढुक गरेँ म तिहारको तर्फबाट। साथी अनि अब मेरो साथी बलेले बिहे गरे पनि अब धेरै भइसक्यो, अनि भाउजूहरूसँग राम्रो चिन्जान पनि थिएन, गाउँठाउँमा बसिसकेपछि अब यसो देवरको तर्फबाट केही हुन पनि सकेको छैन, त्यसले गर्दाखेरि चाहिँ आज मेरो बर्थडे पनि परेकोले गर्दाखेरि चाहिँ भाउजूहरूलाई यसो चक्लेट फिली भाउजू। ओ माई गॉड, चक्लेट त मलाई कस्तो मन पर्छ। हेप्पी बर्थडे देवर बाबु। थ्याङ्क यू सानी भाउजू। मेरो तर्फबाट पनि बाबुलाई ह्याप्पी बर्थडे टु यु। धन्यवाद। बाटो लाग्छ भाइलाई त चिनिन्न नि बेबी।
अनि बेबी हामीलाई चाहिँ घर लानु पर्दैन हामीलाई घर लानु भनेर सम्झाइसियो न दाजु उहाँलाई दाजु दाजु भाउजूहरूलाई घर लानु त छिटो लगिबस्नुहोस् न के भइरहेछ यहाँ तिम्रो छोरो त्यो बोले सड्न पनि के बिनी सड्यो हौ के त भन्दाखेरि आखिरमा हो नि त तिम्रो इज्जत त माटोमा मिलायो नि कसरी अनुहार देखाएर हिँड्दैछौ ए हो इज्जत माटोमा नै पो मिलायो ठिकै छ नि त तर खुपीका भाउ मलाई मेरो बलेसँग कुनै गुनासो छैन मर्दको छोरो हो दुई चारवटी ल्याउनु त स्वाभाविकै हो नि कि कसो हो ज्याइ लु यस्ता किच्च कुरो चाहिँ नगर मेरो छोरोलाई मर्द हुनु परे पनि छैन तिम्रो छोरो जस्तो गोठै उठाएर पनि ल्याउँदैन मेरो छोरोले एउटा बिहे गर्छ झ्याइँ झ्याइँ बाजा बजाएर लिएर आउँछ तिम्रो छोरो जस्तो अगतिलो चाहिँ छैन है मेरो छोरो गतिलो र अगतिलो त तिम्रो छोराको जगल्टा देख्दै थाहा पाइहाल्छौ नि खुपीका भाउ के फुर्ती लाउँछौ यो है यो है अनि तिमी मान्छे नै किचक रहेछौ हुन त तिमी मात्र के तिम्रो सन्तानै किचक नि के त भन्दाखेरि आखिरमा हो नि त यस्तासँग कुरो गरेर के गर्नु चिउरीको चिल्ला पात सिरानी लाउन आकाशमा ती तारा तिनै हुन् हाँस खेल गर्ने तिन हाम्रा यिनै हुन् चिउरीको चिल कोकु बेबी हामीलाई भित्र आउनु न किन यस्तो चिसोमा बाहिर राखिराख्नु भएको ए है ए है अनि पात अनि यो के हो यो अनि के तमासा हो यो के भइरहेछ ए बाउ मलाई केही पनि थाहा छैन के भयो कसो भयो म आफै रन भुल्नमा छु बाउ भाउजू नमस्कार भाइ बेबीलाई सम्झाइदिनु न हामीलाई भित्र आउनु भनेर उहाँबाट चाहिँ ल्याउनु भयो यहाँ चाहिँ भित्र आउनै हुन्न हामीलाई छोरो बुहारीहरूलाई भित्र आउन सहयोग गर्नुहोस् न के गरेको यो जयन्ती होइन यो गाउँमा अरू पनि यस्तो मन्दिरहरू छन् कि के हो छैनन् यही एउटा मात्रै त हो नि यही एउटा मात्रै मन्दिर हो भनेदेखि त दर्शन गर्नलाई मान्छेहरू आउनु पर्ने हो नि त खोइ त बिहानदेखि कोही पनि आउँदैन त होइन आजकल मान्छेहरूले मन्दिरमा गएर सुख दुःख बाँडफाँड गर्ने कार्यक्रमै छोडिसके कि के हो हाम्रो गाउँमा त कोही पनि दुखी कोही पनि सुखी छैनन् जस्तो छ सबैजना हामी जस्तै खाङ्री मात्रै छन् जस्तो छ खाङ्री गजबको शब्द उच्चारण गरिस् है कहिले आए मन्दिर पनि नछोड्ने भएछ होइन पाडे अब के गर्नु त ए मन्दिरमै हो मान्छेहरू आउने पैसो चढाउने हामी त माग्न बसे पाउनु भयो ठुलै काम बनो कि कसो 3 करोडमा जग्गा बिक्री भएको छ त्यही खुसियालीमा मन्दिर दर्शन गर्न आएको त्यो मन्दिरमा चढाएको पैसा ढुङ्गालाई चाहिँ त 5 रुपियाँ चढाउने हामी जस्तो खान नपाउने गरिबलाई चाहिँ त 1 रुपियाँ दिने यत्रो जग्गा बेच्याएर त यो पैसो पनि यहाँ टोकरीमा हाल माग्न पैसा चाहिँ यत्रो पैसा तल है
यो भाउन्डन जस्तो यो पनौती छ नि यो 3 करोड रुपियाँ कमाएर 5 रुपियाँ दान गर्छ है यो पनौतीले यो पनौतीको पनि यही मन्दिरमा यही आँखाले यो हजुर खान पाइन दान गर्नुहोस् भनेर मागिराख्या देख्न पाऊँ हे परमेश्वरी भगवान् त्यो पनि खाङ्री नै हो नि काका बेबी हजुरले त मलाई बिहे गरेर पनि कस्तो भोक भोकै राखिसकेको कि खाना बनाउनु न छिटो आफूलाई कस्तो भोक लागिसक्यो के रे त्यसले बिहे गरे रे हो दादा मैले आफ्नै आँखाले देखेको त्यसलाई र त्यसको श्रीमतीलाई घरमा दादा त्यसको बुढीलाई तलाइदिउँ चुप म आउँदा आउँदै बाटो हुन्छस् त्यसो भए त्यो कक्रोचसँग तपाईँको पैसा उठाउने आइडिया मसँग छ कस्तो आइडिया त्यसको बुढीलाई किडन्याप गर्ने ओए बिहे गरिछस् होइन मेरो पैसा फिर्ता गरिनस् भने नि तेरो बुढी किडन्याप गरिदिन्छु बुढी किडन्याप गर्ने होइन यो ट्याक्रेको सत्य हो कि अलिकति म भ्रममा छु बरु त्यो लुगा फाटो पनि हालेर पठाइदिउँ कि के गरौँ होला मजा गर्छस् मसँग बुढी किडन्याप गर्छ यसले राम्रै हो भनेपछि यसको बुढी उठाउनै पर्ने भयो यत्रो ठुलो भार थियो अहिले त जिउ नै चङ्गा भएको छ बाबु र जति पैसा छ नि त्यो सबै चढाइदिई बक्सियो टाउकोमा यत्रो ठुलो बोझले थिचेको जस्तो भएको थियो अहिले त जिउ नै चङ्गा भएको छ यो सब त चकलेटको करामत हो नि बाबु र हो त नि बले मेरो पनि ज्यानै जाला जस्तो भएको थियो अहिले त कस्तो हल्का भइराखेको छ नि त पाँडेजी ठुलै प्रगति पो भएछ त माग्नै बसिएछ नि त मन्दिरमा कि कसो भगवान् यो चकलेटलाई गर्नु गर संसारको नियम त्यही हो यता रोदन हुँदा यता हाँसो यता हाँसो हुँदा यता रोदन एउटा धनी भएन भने अर्को गरिब कसरी हुन्छ एउटा गरिब भएन भने अरू धनी कसरी हुन्छ हामीहरू जस्तो मान्छे गरिब बन्दिएर नै अरू मुलाहरू धनी भएका त हुन् नि होइन त्यही भएर सुख दुःख साट्ने एउटा मात्रै ठलो भनेको मन्दिर मन्दिरमा आउँ रुवाबासी गरौँ नाचगान गरौँ दान गरौँ पुण्य कमाऊ पैसा चढाउँ त्यो जगाउने मलाई ती दुइटी बाटो छुटकारा दिलाइदिनु पर म हजुरलाई एक हजार 2000 चढाउँछु ए है ए है भन बात त्यो मन्दिरमा चढाएको पैसा किन लिएको के त भन्दाखेरि आखिरमा हो नि त त्यहाँ फेरि चढा चढाउने हो अब अहिले चाहिँ यो मन्दिरको 2 सदस्यीय संरक्षण समितिले चाहिँ के निर्णय गरेको छ भने मन्दिरमा चढाइएको सबै दान भेटीहरू चाहिँ दान पेटीका भित्र यसरी संरक्षित गर्ने योजना छ तर भेटी चढाउ चढाएपछि त भइहाल्छ यहाँ पैसा 2 सदस्यीय संरक्षण समितिको लागि त होला नि कि कसो हो होइन त भले होइन मन्दिरकै संरक्षणको लागि हो
त्यसको बुढी नै किडन्याप गरेपछि कसो पैसा नउठला मेरो तर यो सब प्लान मेरो हो नि दाइ फेरि चुप ओए तेरो बुढी हामीले किडन्याप गरेको छौँ तँलाई श्रीमतीको माया छ भने तुरुन्त पैसा लिएर बेम्बो कटे चाहिन्छ यो फोनमा कुरा गरिरह दादा यहीँ अगाडि नै छु त फोन राख पैसा ल्याइस पैसा भन्दा पनि अझ ठुलो कुरा लिएर आएको छ यता आऊ त काकु बेबी मलाई कहाँ ल्याउनु भएको यहाँ तपाईँको चाहिँ 1,00,000 ऋण दिए बराबर एउटै बुढी किडन्याप गर्ने बानी रहेछ है मेरो चाहिँ दुइटी छन् क्या एउटी यता एउटी त्यता त्यही भएर उहाँलाई पनि किडन्याप गरेर यतै राख्नु अर्को 1,00,000 रुपियाँ मलाई फेरि ऋण दिनु भन्न आएको मन्दिरमा रहेछन् त्यहाँ मुला पैसा जम्मा हुने छ यसरी मन्दिरहरूमा जम्मा भएका पैसा सही सदुपयोग गर्ने हो भनेदेखि त पुरै नेपालै बनाउन पुग्छ कि के हो पुग्छ यस्तो गाउँको मन्दिरमा चाहिँ यति जम्मा भइसक्यो हजुर गरिबलाई दुई चार पैसो दान गरौँ काका खाङ्री नै हो के भन्छ ओए तेरो हात छैन कि खुट्टो छैन कि अनि त आँखा देख्दैनस् कि यत्रो ज्यान लिएर त राक्षस यसरी माग्न बस्न लाज लाग्दैन हे काम गर र काम गर यो यो के भएको यत्र उमेर माग्न बसिया छ दिनु मन छैन भने दिन्न भन् होइन जबरजस्ती खोज्नु लागेको छ है हरे हरे गङ्गे काँसी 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 जय जय महादेव हरे हरे गङ्गे काँसी काँसी जय महादेव ओए भगवान्लाई चढाएको पैसा त ल्याएर खुर्क टिप्दै बाक्सामा राख्दै लिएर जाने भगवान्लाई चढाएको पैसा त्यसरी लानु हुँदैन भन्ने थाहा छैन पापी अधर्मी त चाहिँ के भएको त के भएको यही राक्षसको भरमा लागेर मूर्तिमा चढाएको पैसा चोर्ने पापी अपराधी काकु तपाईँले मेरो काकालाई कुटेर गलत गर्नुभयो हामी गलत उद्देश्यले यहाँ मन्दिरमा पैसा माग्न बसेका होइनौँ यहाँ हेर्नुहोस् त झुर्मुस सुन्तोली फाउन्डेसनद्वारा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको लागि सहयोग रकम सङ्कलन अघि नै भन्नु पर्दैन यस्तो पवित्र उद्देश्यको लागि बसेको हो भन्ने थाहा पाएको भए त म पनि सहयोग गरिहाल्थेँ हेर नेपालमा जम्मा 3 करोड नेपाली छन् तीमध्येमा 2 करोडलाई छोडेर 1 करोडले मात्रै 300 रुपियाँ उठायो भने पनि यो रङ्गशाला बनाउने सबै खर्च उठ्छ त्यसैले आफ्नो देश आफै बनाऊ अभियान सुरु गरिहालौँ भत्ता ढुङ्ग खर्क लथा लिङ्ग चाल हो जहाँ हेर जता हेर भाँड भैलो हाल हो जसको शक्ति उसको भक्ति मिल्दैन नि च्यामै लुच्छा चुडी तान तान के हो यस्तो आमै शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो यता यस्तै उस्ता उस्तै सबैतिर झेल भो चोक्टा खाए लुची लुची अब